अहिले नेपालमा कुनै पनि इक्विपमेन्ट भित्रिनको लागि कुनै पनि खालको चाहिँ मापदण्ड छैन। भनेको अर्थ के भने, हिजो तपाईँले चाहिँ दूरदराजमा अथवा विश्वको कुनै एउटा कुनामा बनाउनु भयो र नेपालमा आज ल्याउनु भयो भने पनि ल्याउनु पाउनुभयो। तपाईँलाई यति वर्ष चलेको, यति चाहिँ पटक चाहिँ यो चाहिँ अपरेसनमा आएको अथवा यति एउटा देशमा सप्लाई भएको भन्ने खाले कुराहरू के पनि चाहिँदैन। औषधि ऐनलाई चाहिँ अब हामीले यसलाई चाहिँ ड्रामेटिकली चेन्ज गर्नै पर्ने कन्डिसन छ। 2035 बनेको औषधि ऐन जुन चाहिँ अब विदेशमा अरू देशहरूमा धेरैचोटि संशोधन भइसकेका छ। स्वास्थ्य भनेको कुरा त तपाईँ हाम्रो स्वास्थ्य भनेको कुरा त मेजर भयो होइन। स्वास्थ्य नै हाम्रो रहेन भने, स्वास्थ्य नै हाम्रो सबल भएन भने भोलि अरू आर्थिक क्रियाकलाप अथवा व्यवसाय अथवा जेसुकै पनि चल्न सक्दैनन्। त्यसो भए हुनाले यसले पहिलो कुरा क्वालिटीमा फोकस गर्छ। क्वालिटीमा राम्रा चिज मात्रै आउन दिन्छ, नराम्रा चिज आउन दिँदैन, एउटा कुरा। दोस्रो कुरो, तपाईँको यसमा प्राइसमा पनि जुन भेरिएसनहरू हुने खतराहरू चाहिँ कम हुन्छ। धेरै समयपछि संशोधन हुन लागेको छ। यो संशोधन हुन लागेको कुरा असाध्यै पोजिटिभ कुरा हो। यसलाई हामीले, हाम्रो सङ्घ लगायत सरकारवाला सबै स्वास्थ्यमा काम गर्नेहरूले पोजिटिभ रूपमा लिएका छन्। अहिले मेडिकल उपकरणको गुणस्तर परीक्षण गर्न नेपालमा सम्भव छैन, नम्बर एक सम्भव छैन, किनभने हामीसँग त्यो खालको प्रयोगशाला छैनन्। जति पनि आयात हुन्छन्, विदेशमा उत्पादन हुन्छन्, कम्पनी छन् त्यहाँ, ती कम्पनीलाई कम्तीमा सूचीकृत गरिदिउँ भएको इक्विपमेन्ट प्रयोग हुनु पऱ्यो। प्रयोग हुन नसक्ने कन्डिसन छ भने के कारणले प्रयोग हुन नसक्ने छ डायग्नोसिस गर्नु पऱ्यो र कसले झिकाएको हो त्यसलाई रेस्पोन्सिबल बनाउनु पऱ्यो। हामीले केमसानले विगतका वर्षहरूदेखि भन्दै आएको विषय यही नै हो। मैले दोस्रो पटक जिम्मेवारी लिएर के काम गरेँ भन्ने चाहिँ यहाँको जुन जिज्ञासा छ त्यसमा चाहिँ विशेष गरी अब सरकारसँग गर्ने लबिङ र जुन नीतिगत कुराहरू नमिलेका कुराहरू त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने नै हो मेजर रूपमा। र त्यो कार्यमा केही सफल भइहाल्छ तर केही धेरै कुराहरू बाँकी नै छ, अझै पनि हामी लागिरहेका छौँ, लाग्नुपर्ने स्थिति देखिन्छ नै। औषधि ऐनको कुराहरू अहिले जोरदार रूपमा आइरहेछन्। औषधि ऐनलाई चाहिँ अब हामीले यसलाई चाहिँ ड्रामेटिकली चेन्ज गर्नै पर्ने कन्डिसन छ। 2035 बनेको औषधि ऐन जुन चाहिँ अब विदेशमा अरू देशहरूमा धेरैचोटि संशोधन भइसकेका छ। जस्तो अब इन्डियाकै कुरा गरौँ, हाम्रो छिमेक मुलुक इन्डियामा औषधि ऐन बनेपछि अहिलेसम्म 17 संशोधन भइसकेका कुराहरू छ, तर हामीसँग चाहिँ 2035 ऐन अहिलेसम्म संशोधन नभएर बसेको छ। र यसले चाहिँ समेट्न खोजेको विषय र चाहिँ क्षेत्र पनि सानो साँगुरिएको र संरचना पनि अहिलेको सानो भएको छ। त्यसले गर्दाखेरि केमसनले पनि हामीलाई पनि समावेश गरिदिया हो र यसलाई चाहिँ संरचना पनि औषधि व्यवस्था विभागको संरचनालाई पनि सुधार्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ लागिरहने छौँ। चुनौतीहरू त धेरै नै छन्। अब किनभने अब सबै विज्ञ मान्छेहरू छैनन्, धेरै कुराहरूले औषधिको विषयमा बुझ्नु पनि हुन्न र हामीले कतिपय कुराहरू बुझाउन खोज्छौँ उहाँहरूले त्यसलाई अर्को रूपमा बुझिदिनुहुन्छ। जस्तो यो त टोटल्ली टेक्निकल विषय हो, टेक्निकल विषय बुझाउन त्यति सजिलो त पक्कै पनि छैन। र अब चुनौतीहरूको कुरा गर्दाखेरि अब कानुनै संशोधन गर्ने कुराहरू भए हुनाले यसमा नीतिगत रूपमा नै धेरै कुराहरू लबिङ गर्नुपर्ने, धेरै कुराहरू हेर्नुपर्ने। अब हामी पनि व्यवसायीले पनि कतिपय कुरा नबुझ्ने होइन, त्यसो भए हुँदाखेरि कन्सल्टेसन गर्दै, गभर्मेन्टसँग कन्सल्टेसन गर्दै, सरकारवालाहरूसँग कन्सल्टेसन गर्दै नै अगाडि बढिरहेको स्थिति चाहिँ हो। र अब सायद छिटै यो कुराहरू चाहिँ अब गभर्मेन्टले पनि बुझ्छ भन्ने लाग्छ हामीलाई। उहाँ एक अब अलिकति औषधिको विषयमा केही स्टडी गरेर नै उहाँले चाहिँ संसदमा यो संशोधन हुनुपर्छ भनेर प्राइभेट विधेयकको रूपमा भयो भने उहाँले दर्ता गर्नुभयो, जुन कुरा हामीले एउटा उहाँलाई एप्रिसिएट गरेका छौँ, सराहनीय काम हो। एउटा माननीय हुँदै गर्दाखेरि स्वास्थ्य मन्त्री हुनुभन्दा अगाडि नै उहाँले चाहिँ औषधिको ऐन संशोधन गर्नुपर्छ भनेर वर्कआउट गर्नुभयो, त्यो कुरालाई हामीले एकदमै पोजिटिभ रूपमा लियौँ। र यो ऐन संशोधन गर्दै गर्दाखेरि अब उहाँले दर्ता गर्नुभएको प्राइभेट विधेयक आफ्नो ठाउँ होला, तर मन्त्रालयले अर्को विधेयक लगिसकेपछि सम्भवतः मन्त्रालयले लगेको विधेयकमा नै बढी वर्कआउट हुन्छ।
र यसमा चाहिँ अब हामीले प्रष्ट देखिएको भनेको चाहिँ जस्तो हामीले विगतका 10-12 वर्ष पहिलादेखि नै उठाउँदै आएको इस्यु नै सर्वप्रथम त हामीले राख्दैछौँ, त्यो भनेको यो औषधि ऐन केवल औषधि ऐन मात्रै हुनु भएन, यसको क्षेत्र बढ्नु पऱ्यो पहिलो कुरा। त्यो भनेको के भनेदेखि जस्तो अहिलेसम्म औषधिलाई मात्रै मोनिटरिङ गरिरहेछ, इक्विपमेन्ट स्वास्थ्यको लागि अति नै आवश्यक पर्ने इक्विपमेन्टहरू पनि यो अहिलेसम्म समेटेको स्थिति छैन। जुन कुरा चाहिँ स्वास्थ्यसँग संवेदनशील चिज भयो, डाइरेक्टली चाहिँ डायग्नोसिस गर्ने चिजहरू भए होइन, डायग्नोसिसको रिजल्ट आएन, राम्रो आएन भने चाहिँ त्यसको ट्रिटमेन्टै गलत हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो डायग्नोसिसका पार्टहरूलाई, इक्विपमेन्टका पार्टहरूलाई पनि यसमा संशोधन मतलब समावेश गरिनुपर्छ एउटा पार्ट। अर्को पार्ट जस्तै अब न्युट्रासिटिकलहरूको कुराहरू आइरहेछ, न्युट्रासिटिकलहरू पनि अहिलेसम्म समावेश भएको छैन, त्यसो गरेर ती चिज पनि समावेश हुनुपर्छ। आयुर्वेद पनि त्यत्तिकै इम्पोर्टेन्ट हो भनेपछि स्वास्थ्यसँग जति पनि सरोकार राख्ने विषयवस्तुहरू छन् ती सबैलाई समेट्न सक्ने खालको संरचना बनाएर औषधि व्यवस्था विभागले मात्रै सक्छ जस्तो लाग्दैन। एउटा चाहिँ ठुलो एउटा चाहिँ एफडिआईकै कन्सेप्टमा बरु गएर औषधिको साथसाथै उपकरण, आयुर्वेदका कुराहरू अनि कस्मेटिकका कुराहरू सबै हेर्ने खालको एउटा ठुलो निकाय नै बनाएर जानुपर्ने जरुरी हामीले देखेका छौँ। त्यसरी ऐनमा नै यो कुराहरू समावेश गरियो भने पहिलो कुरा क्वालिटीको एस्योरेन्स हुन्छ, जुन कुरा अहिले ल्याकिङ छ। अहिले तपाईँले पनि देख्नुहुन्छ, अहिले नेपालमा कुनै पनि इक्विपमेन्ट भित्रिनको लागि कुनै पनि खालको चाहिँ मापदण्ड छैन। भनेको अर्थ के भने हिजो तपाईँले चाहिँ दूरदराजमा अथवा विश्वको कुनै एउटा कुनामा बनाउनु भयो र नेपालमा आज ल्याउनु भयो भने पनि ल्याउनु पाउनुभयो, तपाईँलाई यति वर्ष चलेको, यति चाहिँ पटक चाहिँ यो चाहिँ अपरेसनमा आएको अथवा यतिवटा देशमा सप्लाई भएको भन्ने खाले कुराहरू के पनि चाहिँदैन। त्यसो भए हुनाले त्यो कुरा चाहिँ कन्ट्रोल हुन्छ। त्यो कन्ट्रोल हुनु भनेको हाम्रो स्वास्थ्यको गुणस्तर कन्ट्रोल हुने हो, गुणस्तर बढ्ने हो। त्यसो भए हुनाले यो ऐन आइसकेपछि पहिलो नम्बरमा त के छ भने क्वालिटी बढ्ने भयो, जुन चाहिँ अति आवश्यक छ। आजको दिनमा स्वास्थ्य भनेको कुरा त तपाईँ हाम्रो स्वास्थ्य भनेको कुरा त मेजर भयो होइन। स्वास्थ्य नै हाम्रो रहेन भने, स्वास्थ्य नै हाम्रो सबल भएन भने भोलि अरू आर्थिक क्रियाकलाप अथवा व्यवसाय अथवा जेसुकै पनि चल्न सक्दैनन्। त्यसो भए हुनाले यसले पहिलो कुरा क्वालिटीमा फोकस गर्छ, क्वालिटीमा राम्रा चिज मात्रै आउन दिन्छ, नराम्रा चिज आउन दिँदैन, एउटा कुरा। दोस्रो कुरो तपाईँको यसमा प्राइसमा पनि जुन भेरिएसनहरू हुने खतराहरू चाहिँ कम हुन्छ, किनभने यो त रजिस्टर हुन्छ, सरकारको एउटा निकायमा रजिस्टर भइसकेपछि पक्कै पनि त्यहाँ एक खालको ट्रान्सपेरेन्सी पनि मेन्टेन हुन्छ। त्यसले गर्दाखेरि प्राइसमा पनि केही न केही यसले चाहिँ सरल बनाउँछ। अर्को कुरा के हुन्छ भने जस्तो मेसिन आइसकेपछि भोलि त्यसका मर्मत सम्भारका कुरामा जसले आयात गरेका छ उसलाई रेस्पोन्सिबल बनाउन सकिन्छ। अहिले त त्यो कुराहरू छैन, अहिले त कसले आयात गर्यो, कहाँ प्रयोग भइरहेछ, त्यो कुराहरू केही पनि रेकर्ड छैन नि सरकारसँग। अहिले तपाईँले डाटा माग्नुभयो भने हेमोडायलिसिस मेसिन, ल सपोज एउटा इक्जाम्पल लिउँ, डायलिसिस मेसिन चाहिँ देशभरिमा कतिवटा छन् र कुन कुन कम्पनीका छन् र कसले आयात गरे हो भनेर तपाईँले डाटा माग्नुभयो भने तपाईँ दिन सक्नुहुन्छ त? छैन। तर त्यही चिजलाई रजिस्टर गरियो, त्यही चिजलाई चाहिँ एउटा लिपिबद्ध रूपमा चाहिँ सरकारी निकायमा राखियो भनेदेखि कसले आयात गराएर छ त्यो मेसिन, त्यसको गुणस्तर के रहेछ, त्यसको उत्पादकत्व के रहेछ भन्ने कुराहरू चाहिने बित्तिकै तुरुन्त निकाल्न सकियो। कुनै बेला मेसिन हो, कुनै बेला डिफेक्ट हुनसक्छ, डिफेक्ट भयो भने जसले आयात गराएछ उसलाई रेस्पोन्सिबल बनाउन सकियो, तिमीले मगाएको यो मेसिन थियो त्यहाँ चलेको रहन्छ, त्यो चल्या छैन भनेको अर्थ त तिमीले गएर त्यसलाई मेन्टेनेन्स गर बनाऊ भन्न सकियो। त्यसले गर्दा राष्ट्रको एउटा जुन अहिले मेसिनहरू किन्ने होडबाजी छ त्यो होडबाजी पनि कन्ट्रोल हुन्छ। अहिले त के छ भने स्वास्थ्य मन्त्रीहरू फेरिने बित्तिकै नयाँ इक्विपमेन्ट किन्ने होडबाजी चल्छ, जुन कुरा चाहिँ गलत हो, त्यसो हुनुहुँदैन। भएको इक्विपमेन्ट प्रयोग हुनु पऱ्यो, प्रयोग हुन नसक्ने कन्डिसन छ भने के कारणले प्रयोग हुन नसक्ने छ डायग्नोसिस गर्नु पऱ्यो र कसले झिकाएको हो त्यसलाई रेस्पोन्सिबल बनाउनु पऱ्यो। हामीले केमसानले विगतका वर्षहरूदेखि भन्दै आएको विषय यही नै हो।
त्यो कहाँ छ 2074 बनेको प्रविधि जन्य स्वास्थ्य सामग्री निर्देशिका, कसले बनायो तपाईँलाई जानकारी छ? स्वास्थ्य मन्त्रालय भन्दा पनि औषधि व्यवस्था विभागले, स्वास्थ्य मन्त्रालयको एउटा युनिट र औषधि व्यवस्था विभाग मिलेर बनाए भन्ने सुन्नमा आयो र बनिसकेपछि हामीले पनि थाहा पायौँ। र यहाँलाई थाहा नै छ निर्देशिका बनेपछि 90 दिनभित्र त्यो लागु हुनुपर्छ। 90 दिनभित्र निर्देशिका लागु भएन भने त्यो काम लागेन। त्यो 90 दिन त होइन, आज मलाई लाग्छ 900 दिनभन्दा बढी भइसक्यो। 900 दिनभन्दा बढी भइसकेको चाहिँ निर्देशिका जसले चाहिँ एउटा सरकारवालासँग छलफल पनि गरेन, छलफल गर्ने कोसिस पनि गरेन, त्यस्तो खालको निर्देशिका लिएर आएर त्यो चाहिँ कसरी लागु हुन्छ त? लागु हुन सक्ने विषय नै थिएन त्यो, किनभने सरकारवालाको त्यसमा सहभागिता थिएन। हामीले प्रष्ट रूपमा हामी आफै व्यवसायीले नै सरकारले नीति नियम बनाएर हामीलाई पनि एउटा क्राइटेरियाभित्र ल्याओस् भनेर माग गरिरहेको कन्डिसनमा पनि आएको त्यो निर्देशिका, तर छलफल त नगरिकन कसरी गर्ने भन्ने कुरा क्लियर नभइकन उहाँहरूले बनाउनु त बनाउनु भयो होला, तर कहाँ छ त त्यो निर्देशिका? आज आएको भएदेखि सरकारवालासँग छलफल गरेर आएको भए लागु हुन्थ्यो पनि होला कि? त्यसमा केही अप्ठ्याराहरू थिए भने ती छलफल गरेर त्यसलाई फुकाउन सकिन्थ्यो पनि होला कि? तर ती कुराहरू प्रयासै भएन। ती प्रयास नभइसकेपछि अब मलाई लाग्दैन कुनै दराजको कुनाभन्दा बाहिर त्यो चिज छ, कुनै दराजमा थन्किएर बसेको स्थितिमा होला। अहिलेसम्म त्यो छलफल भएको छैन। मलाई लाग्छ यो धेरै अगाडि नबढ्या भएर पनि होला सायद। अब हामी चाहिँ के आशावादी छौँ भने पक्कै पनि यो पटक चाहिँ सरकारवालाहरूसँग संसदीय समितिमा पनि छलफल होला, अथवा मन्त्रालयमा पनि छलफल होला, अथवा सरकारवाला जस्तो डिडिए जस्ता संस्थाहरूले यस्ता कुराको संयोजन गरेर हामी सम्पूर्ण सरकारवालालाई राखेर यस विषयमा छलफल होला र अगाडि बढ्ला भन्ने हाम्रो अपेक्षा छ। फेरि पनि त्यो भएन भने एन नै बने पनि त्यो चाहिँ प्राइभेट सेक्टर अब एउटा चाहिँ सरकारवालासँग छलफल नगरिकन बनेको ऐनले भोलिको दिनमा व्यवसाय कसरी अगाडि बढ्न सक्छ त? व्यवसाय त अगाडि बढ्न सक्दैन। अनि अहिले जुन चाहिँ यतिखेरको परिस्थितिमा प्राइभेट सेक्टरलाई इम्पावर गर्नुपर्छ, प्राइभेट सेक्टर एउटा चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो भनेर सरकारले आफ्नो पोलिसी बनाइरहँदाखेरि त्यो कुरा कहाँ जोडिन आउँछ त? जोडिन आउँदैन। नजोडिने बित्तिकै त भोलि यो कुरा त सोचाइ एउटा हुन्छ, बनेको अर्को हुन्छ भनेपछि पक्कै पनि फेरि हिजोको निर्देशिकाको जस्तै अवस्था हुन्छ नि त। त्यसो भएर यो नहोस् भन्ने हामी पक्षमा छौँ। धेरै समयपछि संशोधन हुन लागेको छ। यो संशोधन हुन लागेको कुरा असाध्यै पोजिटिभ कुरा हो। यसलाई हामीले, हाम्रो सङ्घ लगायत सरकारवाला सबै स्वास्थ्यमा काम गर्नेहरूले पोजिटिभ रूपमा लिएका छन्। त्यसो भए हुनाले यसमा छलफल, वृहत छलफल हुन जरुरी छ। मैले माननीय मन्त्रीज्यूलाई पनि यस विषयमा उहाँको ध्यानाकर्षण गराइसकेको छु। औषधि ऐनको विषयमा व्यापक रूपमा छलफल गरेर ल्याउनुपर्छ माननीय मन्त्रीज्यू भनेर मैले स्वास्थ्य मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराइसकेको छु। त्यसो भए हुनाले अब धेरै समयपछि आउन लागेको, लगभग कति 40-45 वर्षपछि हुन लागेको संशोधनमा पक्कै पनि अहिलेको समय परिस्थिति, अहिलेको चाहिँ विश्व अर्थतन्त्र, विश्व बजारमा रहेको स्वास्थ्यको चाहिँ पोलिसी होइन, यी सबै कुरालाई ध्यानमा राखेर संशोधन हुन्छ भन्ने कुरामा म चाहिँ एकदमै आशावादी छु र हुनुपर्छ पनि। संशोधन गरेर यसलाई पूर्ण कार्यान्वयनमा ल्याउँदाखेरि तपाईँ हाम्रो नै स्वास्थ्यको स्तर बढ्ने, तपाईँ हामी नै स्वास्थ्य चाहिँ सजिलोसँग चाहिँ उपचार गर्न सक्ने र हाम्रा स्वास्थ्यको उपचारको लागि विदेश जानुपर्ने अथवा विदेशमा गएर चाहिँ खर्च गर्नुपर्ने स्थिति नहोस् भन्ने कल्पना र कामना चाहिँ म चाहिँ गर्दछु। व्यवसाय हाम्रो धर्म हो, हामी गर्छौँ, आफ्नो ठाउँमा छ, तर व्यवसायभन्दा फरक माथि उठेर एउटा केमसनको अध्यक्षको रूपमा अथवा उद्योग वाणिज्य महासङ्घमा जुन चाहिँ देशैभरि छरिएर रहेको, देशैभरि चाहिँ कभरेज भएको महासङ्घ, जसको चाहिँ एउटा एक्जिक्युटिभ मेम्बरको हिसाबले मात्रै नभइकन स्वास्थ्य र विपद व्यवस्थापन समितिको सभापतिको हिसाबले पनि मैले चाहिँ बोल्दाखेरि अथवा एउटा पब्लिकको रूपमा चाहिँ मैले चाहिँ बोल्दाखेरि मेरो भनाइ के हुन्छ भने मान्छेले स्वास्थ्य सरल मूल्यमा पाउनु पऱ्यो होइन, उपचार सही टाइममा पाउनु पऱ्यो भन्ने कुरा एउटा पाटो छ। र यहाँले जोड्न खोज्नुभएको विषय मेडिकल उपकरणको विषयमा चाहिँ हाम्रो गभर्मेन्टसँग, गभर्मेन्टले त्यसमा ठुलो लगानी गर्नुपर्छ अथवा ठुलो धनराशि खर्च गर्नुपर्छ भन्ने कुरो हाम्रो छैन।
यसलाई सरल ढङ्गले पनि अगाडि बढाउन सकिन्छ। गभर्मेन्ट अहिले अप्ठ्यारो स्थितिमा छ, राजस्व त्यति आशादित रूपमा उठ्या छैन, फेरि पनि सबै अहिलेको चाहिँ जुन सरकार नयाँ सरकार बनाएको छ त्यो सरकारले जुन खालको अहिले फ्रेमवर्क बनाएर अगाडि बढ्न खोजेको छ त्यसलाई हामीले साथ दिनु नै पर्छ। त्यसो गर्दै गर्दाखेरि यस यो क्षेत्रमा त्यस्तो ठुलो धनराशि खर्च गरेर धेरै उ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यसमा सामान्य कुरा के छ भने सरकारवालासँग छलफल हुनु पऱ्यो पहिलो कुरो, र दोस्रो कुरो अब इक्विपमेन्टलाई नै कसरी चाहिँ सहज बनाउने भन्ने कुरामा हामीले प्रश्न भनेका छौँ, हामीले बुँदावाइज रूपमा नै हामीले तयार पनि गरेका छौँ। त्यसमा प्रश्न के छ भने अहिले मेडिकल उपकरणको गुणस्तर परीक्षण गर्न नेपालमा सम्भव छैन, नम्बर एक सम्भव छैन, किनभने हामीसँग त्यो खालको प्रयोगशाला छैनन्। अहिले एउटा विदेशबाट आउने आलु प्याज अथवा भनौँ न कृषिका सामग्री त हामी क्वारेन्टाइन गर्न सक्दैनौँ भने मेडिकल उपकरण प्रयोग त हाम्रो दूरदराजको कुरा हो, हामी सक्दैनौँ। सिम्पल के गर्न सक्छौँ भने जति पनि आयात हुन्छन् विदेशमा उत्पादन हुन्छन् कम्पनी छन् त्यहाँ, ती कम्पनीलाई कम्तीमा सूचीकृत गरिदिउँ, सूचीकृत गरिदिउँ। कसले गर्ने? स्वास्थ्य मन्त्रालयले गर्ने हो भनेदेखि ल ठिक छ, एउटा चाहिँ भनौँ न अब यो एबोट भन्ने कम्पनी एक्जाम्पल मैले लिएँ, एबोट भन्ने कम्पनी कहाँ छ? अमेरिकामा छ। कुन कुन मापदण्ड उसले चाहिँ फलो गरेछ? यो मापदण्ड फलो गरेछ। उसका सर्टिफिकेटहरू मागौँ, उसका प्रोडक्टहरू के हुन् मागौँ, र उसको चाहिँ आधिकारिक विक्रेता नेपालको लागि को हो मागौँ, र उसले चाहिँ यहाँ ती चिज ल्याइसकेपछि उसले सर्भिस दिन सक्ने नसक्ने उसको एउटा क्वालिटी यहाँको सप्लायरको यहाँको चाहिँ इम्पोर्टरको चाहिँ एउटा आधार चाहिँ तय गरौँ। उसले सर्भिस दिन सक्ने उसँग इन्जिनियरहरू छ, बायोमेडिकल इन्जिनियरहरू छ, उसले चाहिँ सर्भिस दिन सक्छ, उसले कोल्ड स्टोरमा राख्नुपर्ने सामान रहेछ भने कोल्ड स्टोर छ कि छैन, कोल्ड रुम छ कि छैन, म्यानेज गरेर छ कि छैन, त्यो चिजहरू हेरौँ, र के चिज आयात गर्छ ती चिज चाहिँ लिस्टिङ मात्रै गरिदिउँ भने अहिलेको प्रब्लमको 80% समाधान चाहिँ यसैबाट हुन्छ। बाँकी रहेको 20% को सवालमा सरकारलाई छोडिदिउँ, बाँकी कुनै इक्विपमेन्ट चेक गर्न मन लाग्छ भने कुनै पनि बेला चेक गर्न सक्नुहुन्छ, उहाँहरूसँग त्यो खालको भोलिको दिनमा बन्यो भनेदेखि चेक गर्नुहोला, त्यसमा हाम्रो विमति छैन। तर अहिलेलाई कम्तीमा ती चिजलाई लिस्टिङ मात्रै गरियो भने पनि एबोटकै एक्जाम्पल लिँदा एबोटले के बनाउँछ होइन, ती प्रोडक्टलाई यो प्रोडक्ट चाहिँ एबोटबाट आएको चाहिँ यो कम्पनीले मगाएको अथवा यसको आधिकारिक विक्रेता यो हो, यसले मगाएकोलाई चाहिँ भन्सारबाट ल्याउन दिउँ भनेर खालि त्यति मात्रै परिपत्र मन्त्रालयले गरिदियो भनेदेखि लिस्टिङ गरेर परिपत्र गरिदियो भने 80% प्रब्लम चाहिँ सल्भ हुन्छ भन्ने मलाई लाग्दछ।